सबभन्दा पहिले त अब अर्गनाइजरहरूलाई बुकाहोलिक्सको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई निमन्त्रण दिनुभयो यहाँ साथीहरूसँग कुराकानी गर्नलाई। त्यसको लागि उहाँहरूलाई मुरी धन्यवाद छ। र यहाँ अब मलाई सुनिराख्नु भएको, देखिराख्नु भएको यो अदृश्य साहित्य प्रेमीहरू जो म उहाँहरूलाई देख्न सक्दिनँ, विच इज अ पिटी अफ कोर्स। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आउनु भएकोमा। अब 1 घण्टाको टाइम उहाँले मलाई दिनुभएको छ, त्यसमा चाहिँ अब केही गइसकेछ। त्यसै लागि म सुरु गर्छु। अब साथीहरू आउनुहुन्छ होला सुन्नु। म आफ्नो काम चाहिँ सुरु गर्छु। मेरो नाम विष्णु एस राई हो। त्यहाँ चाहिँ विष्णु राई भा छ, तर वास्तवमा म विष्णु एस राई हो। किनभने म किन यसमा स्ट्रेस दिन्छु भने विष्णु राई धेरै छन् र यो चाहिँ विष्णु भनेको धेरै कमन नेम हो। विष्णु मेल नेम पनि हो, फिमेल नेम पनि हो नेपालीमा। त्यसै लागि यो आफूलाई मिसमास नहोस् भनेर पनि मैले चाहिँ विष्णु एस राई हो। र म मेरो किताबहरुमा पनि लेखकको रूपमा त्यही नाम आउँछ, विष्णु एस राई भनेर। अब म चाहिँ नेपाली अंग्रेजी दुईटैमा लेख्छु। अब यो सुरुमा चाहिँ खासमा सगुनाजीसँग मेरो कुरा भएको थियो। उहाँले मलाई फोन गर्नुभएको थियो र भन्नुभयो 1 घण्टाको हुन्छ तपाईको भनेर। अनि यो कुन मोडमा हुन्छ भनेर मैले सोधेँ। प्राय सो चाहिँ साथीहरूले प्रश्न गर्छन् र अनि त्यसको उत्तर दिन्छ, इन्टरेक्सन हुन्छ। तर उहाँले भन्नुभयो हैन, तपाईले 1 घण्टा छ, तपाईले भन्नुपर्ने हुन्छ। अनि के भन्नु भन्दाखेरि जे हुन्छ साहित्य सम्बन्धी, तपाईको आफ्नो सम्बन्धी कविताहरू पनि सुनाउनु होला उहाँले भन्नुभयो। यो चाहिँ अलि मलाई धेरै नै गाह्रो लाग्यो, अप्ठ्यारो पनि भयो। आफ्नै सम्बन्धमा कुरा गर्नुपर्ने, आफ्नो लेखन सम्बन्धी, आफ्नो साहित्य सम्बन्धी भन्दाखेरि गाह्रो भयो मलाई। मैले सम्झेँ, मलाई सानोमा एउटा संस्कृतको श्लोक छ, रिद्धियुक्ता हि पुरुषा न सहन्ते परस्तवम तस्माना ते गुना कथ्या भरत स्याग्रतो मम। वाल्मीकि रामायणमा श्रीरामले वनमा भएपछि जब भरत उसलाई भेट्न जाँदाखेरि अनि श्रीरामले लक्ष्मणलाई सम्झाउनु भएको थियो, अरे तिमीले मेरो प्रशंसा भरतको अगाडि नगर्नु, मलाई चाहिँ त्यो ठीक लाग्दैन। आफ्नो प्रशंसा आफूले गर्नु, आफ्नै कुरा आफ्नै सम्बन्धमा कुरा गर्नु ठीक हुँदैन। कसैले गरेको पनि राम्रो तिमीले नगर्नु भनेर भन्नुभएको थियो। म त्यो झलझली सम्झेँ। तर साथीहरूसँग कुरा गर्ने लोभ पनि, त्यसै लागि मैले भने अब केही त भन्नै पर्यो। अब यही कुरालाई तपाईको फारसीको ठुलो कवि शेख सादीले पनि भन्नुभएको छ, साने खुद बखुद गुफ्तान जब्द मर्दे दान दा छुजन पिस्ताने खुल्द माल कुजा लज्जत शब्द। आफ्नो प्रशंसा गर्नु, आफ्नै सम्बन्धमा कुरा गर्नु चाहिँ ठीक कुरा होइन भनेको छ। तर अब म सानो मान्छे भएकोले मैले कुरा गरेँ। अब मेरो त्यसको लागि अब केही धेरै बोले भने माफी चाहन्छु पहिला नै।
आफ्नो कुरा सुरु गर्नुभन्दा अगाडि म आफ्नो सीमाहरू पनि साथीहरूलाई भनिदिन चाहन्छु। म लेखक हुँ र सर्जक हुँ, कवि हुँ। म साहित्यको विद्वान होइन, समालोचक होइन। भन्नुको तात्पर्य के भने मलाई त्यो सैद्धान्तिक ज्ञानहरू छैन। जस्तै भनौँ न, साहित्यमा के इजमहरू छन्, कति प्रकारका छन्द हुन्छन्, त्यसका नियमहरू के छन्, कसरी लेख्नुपर्ने हो, उपन्यास कसरी लेखिन्छ अथवा कविता लेख्नलाई के चाहिन्छ आदि इत्यादि कुराहरू जो सैद्धान्तिक पक्ष जुन छ त्यो मसँग छैन। म एउटा लेख्ने मात्रै हो। म लेख्छु र चाहिँ म दर्शकहरूमाझ, पाठकहरूमाझ राखिदिन्छु। उहाँहरूले नै फैसला गर्नुहुन्छ के हो होइन, समालोचकहरूले फैसला गर्नुहुन्छ। त्यसै लागि म त्यो पक्षतिर जान्न, निबन्ध कस्तो हुनुपर्छ अथवा कविता कस्तो हुनुपर्छ के हो म जान्न। किनभने जुन कुरा जान्दिनँ त्यो कुरा चाहिँ भन्न पनि मिल्दैन। म चाहिँ खालि म कसरी लेख्छु अथवा जीवन साहित्य सम्बन्धी मेरो आफ्नो धारणा के हो त्यही सम्बन्धमा दुई चारवटा कुरा साथीहरूसँग सेयर गरौँला। र साथै मलाई चाहिँ सुरुमा भन्नुभएको थियो अर्गनाइजर तर्फबाट तपाईँले आफ्नो रचना पनि भए सुनाउनु होला एक दुईवटा, त त्यो पनि म सुनाउला। मेरो साहित्यिक यात्रा अलि ढिलो भयो। एकजना उर्दूका शायर हुनुहुन्छ जावेद सिद्दिकी, जावेद अख्तर होइन कि जावेद सिद्दिकी। उहाँ राम्रो शायर हो र उहाँ बलिउडमा पनि लेख्नुहुन्छ। उहाँले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, उहाँको पहिलो साहित्यिक किताब चाहिँ 60 वर्षको उमेरमा निस्केको थियो। म पनि त्यही उही जस्तो छु। मेरो पनि झन्डै 60 तिर मात्रै किताब आयो। म अहिले 68 वर्षको भइसकेँ। मेरो दुई चारवटा किताब प्रकाशित छ, अङ्ग्रेजीमा पनि र नेपालीमा पनि। त म अलि ढिलो आएँ। अब यसको आफ्नै कारणहरू छन्। पहिला म अङ्ग्रेजीमा लेख्थेँ किनभने मलाई लाग्थ्यो कि मेरो नेपाली साहित्य सृजनाको लागि म सक्षम छैन नेपालीमा। किनभने मेरो शिक्षा दीक्षा चाहिँ इन्डियामा भएकोले हिन्दी हामी पढ्थ्यौँ, अङ्ग्रेजी पढ्थ्यौँ, तर नेपाली त्यहाँ थिएन पढाउने जहाँ मैले पढेँ। त्यसै लागि नेपालीमा लेख्न मलाई अलि डर लाग्थ्यो, सङ्कोच लाग्थ्यो। अनि मैले पछि पहिला मैले अङ्ग्रेजीमा लेख्थेँ। अङ्ग्रेजीमा अलि पहिलादेखि मेरो फुटकर कविताहरू, लेखहरू, स्टोरीहरू प्रकाशित भयो बाहिर र कतिपय कविताहरू, कहानीहरू पढाइ पनि भइरहेछ यहाँ पनि बाहिर पनि अङ्ग्रेजीको। नेपालीमा मैले लेख्न सुरु गरेँ जब म रिटायर हुने मेरो बेला भयो। अनि लेख्ने चाहना तर मलाई धेरै पहिलादेखि थियो। मैले सुरुमा 60 सालतिर 55-60 सालतिर आफ्नो रचनाहरू देखाएँ एक दुईवटा कलिगहरूलाई। म टियुमा पढाउँथेँ त नेपालीको कलिगहरूलाई मैले देखाएँ। म अङ्ग्रेजी पढाउँथेँ मेरो रचनाहरू। तर उहाँहरूले केही पनि भन्नु भएन, नाइदर यस नोर नो।
ठिक छ छैन केही भन्नु भएन, पढ्नु भएको पनि भएन त्यो पनि थाहा छैन। अनि त्यसले म साह्रै डिस्करेज भएको थिएँ। अनि अब यो रिटायरमेन्ट हुने बेलामा मेरो पुरानो मित्र हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नुहुन्छ उहाँलाई, गोविन्दराज भट्टराई प्राडा। उहाँ मेरो पुरानो मित्र हुनुहुन्छ, धनकुटादेखि नै हामीले सँगै पढाएको। अनि उहाँलाई मैले एक दिन यसै उहाँसँग कुराकानी हुँदा सानो ग्रुप बसिरहेको थियो, त्यहाँ मैले आफ्नो एउटा रचना सुनाएँ। अनि उहाँले सुनेपछि उहाँले भन्नुभयो, होइन यो त एकदम राम्रो छ, तपाईँले लेख्नुपर्छ। किन तपाईँ लेख्नु? मैले भने उहाँलाई, लेखेको त हो तर यस्तो यस्तो भन्नु होइन, तपाईँले लेख्नुहोस्। उहाँले म उहाँको ऋणी छु। उहाँले त्यो मलाई इन्करेज गर्नुभयो र अब उहाँ त इस्ट्याब्लिस्ड नाम हो नेपाली लिटरेचरमा, समालोचक र उपन्यासकारको रूपमा, निबन्धकारको रूपमा। उहाँ समालोचकले, आलोचकले त्यसो भनेपछि मलाई साहस भयो, मेरो मोराल बढ्यो र अनि मैले लेखेँ र मेरा पब्लिस पनि भयो। साथीहरूले मन पनि पराउनु भएको छ, पाठकहरूले। अब यहाँ मलाई सुन्नु भइराखेका साथीहरूले पढ्नु भएको छ कि छैन, पढ्नु, मेरो रचनाहरू पढ्नु भएको छैन भने पढ्नु होला प्लिज। त यसरी मेरो चाहिँ यात्रा अलि ढिलो ढिलो सुरु भयो। तर साहित्यप्रतिको मेरो लगाव चाहिँ सानैदेखि थियो। सानोमा म साहित्यकार नै हुन चाहन्थेँ। सानो भन्नाले अब जब अलि बुझ्ने कुरा भयो, बुझ्न थालेँ संसारलाई। सानोमा म अहिले पनि सम्झिन्छु, मेरी आमाले कथाहरू भन्नुहुन्थ्यो मलाई र म सम्झिन्छु उहाँ धेरै धेरै राम्रो कथावाचक हुनुहुन्थ्यो, धेरै मिठोले कथा सुनाउनुहुन्थ्यो। उहाँसँग मैले सुन्थेँ। हाम्रो मिथकहरू, हिन्दू मिथकहरू, जस्तै रामायण महाभारतका कथाहरू। तर त्यसरी रामायण महाभारतसँगै होइन कि उहाँले छानी छानीकन बिच बिचको एपिसोडहरू सुनाउनुहुन्थ्यो मलाई, जस्तै कर्णको अथवा अहिल्याको वा सबरीको। त्यसरी मैले सुने र पछि मैले त्यो सबै, अनि त्यसैले प्रेरित भएर मैले पढेँ पनि महाभारत र रामायणहरू। र मेरो कोकु भनेको मेरो बजु, उहाँले मलाई चाहिँ राई किराँतीका मिथकहरू, लोककथाहरू सुनाउनुहुन्थ्यो। हेच्चा कुफाको, मलिमदिमाको। र यसरी चाहिँ मैले सुरुदेखि नै, सानैदेखि मैले त्यो कथाहरू सुनेर नै मलाई धेरै जिज्ञासा हुन्थ्यो। र पछि मेरो मामा हुनुहुन्थ्यो, उहाँले आफ्नै प्रयासले एकल पुस्तकालय स्थापना गर्नुभएको थियो। त्यहाँ धेरै किताबहरू थिए र मैले 5 क्लासमा पढ्न थालेकोदेखि मैले त्यहाँ उहाँको पुस्तकालयबाट पढ्न सुरु गरेँ साहित्यहरू। पहिला अब त्यही तिलस्मी जासुसी कथाहरू हिन्दीको, त्यसपछि त्यो लोकप्रिय उपन्यासहरू जुन भन्छ गुलशन नन्दा, कुशवाहा कान्त आदि इत्यादि। अब यहाँहरू कति पाएको हुनुहुन्छ थाहा छैन, तर मेरो उमेरको हो भने तपाईँहरूलाई थाहा होला। हिन्दीमा मेरो थिए इब्ने सफी बिए। र त्यसपछि अलि गहकिलो साहित्यहरू त्यसरी मैले पढ्दै गएँ। र त्यसपछि मेरो यो साहित्यिक थ्रस्ट, यो तिर्खालाई अझै बढाउने काम चाहिँ म जब 8 क्लासमा थिएँ, 8-9 क्लासमा, त्यहाँ चाहिँ अब यो त जीवनी भने जस्तो हो, तर चाहिँ के भने त्यो स्कुल चाहिँ एकदम पुवर स्कुल थियो, नयाँ नयाँ हाई स्कुल भएको। अनि त्यहाँ विद्यार्थी पनि थोरै, टिचर पनि थोरै, घरसन पनि थिएन। त्यस्तै सानो खरको छाना भएको घर। अनि त्यहाँ एकजना गुरु हुनुहुन्थ्यो। उहाँ, म अहिले पनि उहाँलाई म देख्छु, झलझली देख्छु। सधैँ चाहिँ धोती कुर्तामा आउने खादीको एउटा छाता, अनि जस्तो हाम्रो मधेसमा हुन्छ काँधामा एउटा गम्छा, अनि खुट्टामा चप्पल।
उहाँबाट मैले साहित्यिक प्रेरणा पाएको। उहाँले तुलसी, सुर, कबीर, विद्यापति, महादेवी इत्यादिका योहरू उहाँले सुनाउनुहुन्थ्यो, आफ्नो कुरा पनि गर्नुहुन्थ्यो र उहाँले मलाई भन्नुभएको म अहिले पनि बिर्सिन्न। उहाँले भन्नुभएको थियो, लेख्दै जानुपर्छ, एभ्रिडे तैँले लेख्नुपर्छ, लेख्दै जा, राम्रो नराम्रो हुनु कुरा चाहिँ पछि हुन्छ, पहिला लेख्नु सिक्नुपर्छ, लेख्दै जानुपर्छ, लेख्दै जानुपर्छ भने उहाँ गुरुलाई म अहिले पनि नमन गर्छु। कबीरले भने जस्तो, सब धरती कागज करूं लेखन सब बन राय, सब धरती कागज करूं लेखन सब बन राय, सात समुद्र की मसी करूं गुरु गुण लिखा न जाए। सात समुद्रको पानीलाई मसी बनाएर लेखे पनि गुरुको ऋणबाट उडिन हुन सक्दैन भन्ने कुरा कबीरले भन्नुभएको म सम्झिन्छु र म गुरुलाई त्यही हिसाबले श्रद्धाञ्जली पनि अर्पित गर्छु। त यसरी चाहिँ मेरो साहित्यकार हुने चाहिँ मलाई सानैदेखि मेरो सपना थियो। तर अनेक कारणले, अब जीवन के हो यहाँलाई थाहै छ, अनेक कारणले गर्दाखेरि अन्तमा आएर शिक्षक भइयो र त्यसले गर्दाखेरि घर परिवार करियर आदि कुराले गर्दाखेरि कहिले पनि त्यो आफ्नो सपना चाहिँ विपनामा परिणत गर्न सकेका थिएन। त्यसै लागि यो अवकाश प्राप्त हुने बेला आइपुगेपछि मात्रै यो सपनालाई अब विपना गर्ने तर्खरमा छु। यो भन्दा पहिले अब परिवार हेर्नु पर्यो, छोराछोरी हेर्नु पर्यो आदि इत्यादि। अहिले पनि लेख्दाखेरि अब तपाईहरुलाई कस्तो हुन्छ थाहा छैन, कोहरुलाई के छ। म अहिले सम्झिन्छु मेरो मित्र गोविन्दराज भट्टराई, उहाँको एउटा सानो ठाउँ छ, उहाँ त्यहाँ निर्बाध उहाँ लेख्नुहुन्छ, उहाँलाई कसैले डिस्टर्ब गर्ने कुरा छैन, केही छैन। मेरो चाहिँ त्यस्तो हुँदैन, जीवन सँगसँगै लेखन पनि चल्छ। भनेको अर्थ के भने अब लेख्दैछु, मानिलिनुहोस् कुनै कुरा मलाई ठिक लागेछ लेख्दैछु, अब जीवन सङ्गिनी आउँछिन्, अब केही भन्न थाल्छिन्, केही समस्या केही कुरा सुन्नै पर्यो। अब नाति छ, नाति आएर काखुमा बसिदिन्छ, भन्छ के गर्दैछस् कोपा, अब उसको कुरा सुन्नै पर्यो। अब यहाँहरूलाई थाहा होला युरोपका साहित्यकारहरू लेख्न परे उहाँ जान्छन् एकान्तमा, कोही चाहिँ तालको किनारमा जान्छ, कोही चाहिँ कहाँ जान्छ, कोही गाउँमा जान्छ। तर हामी नेपालीलाई त त्यो कहाँ हुन्छ र। त्यसै लागि म एक साधारण आम नेपाली जस्तै जिउँदै पनि गर्छु, लेख्दै पनि गर्छु। कहिलेकाहीँ म के पनि गर्छु भने साह्रै भयो भने म घरबाट लोप भइदिन्छु एक हप्ताको लागि, त कहीँ गएर लेख्छु, फेरि आउँछु, त्यस्तो पनि हुन्छ। र लेख्न चाहिँ गाह्रो त हुँदै हो, लेखन आफैमा, लेखन क्रिया सृजनात्मक लेखन आफैमा गाह्रो त हुँदै हो। अर्को कुरा के पनि छ भने यसलाई कन्टिन्युटी दिन पनि गाह्रो हो। किन गाह्रो हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई आफ्नो एउटा रचनाबाट सुनाउँछु। यो अंग्रेजीमा छ, किनभने हामीलाई थाहा छ शुद्ध लेखन व्यवसाय गरेर बाँच्न नेपालमा धेरै गाह्रो छ। के गर्छस्, म लेख्छु भन्यो भने अच्छा लेख्छस्, तर गर्छस् के? लेख्नु चाहिँ सब्सिडियरी कुरा हो हाम्रो देशमा। त म यो सम्बन्धी एउटा
तपाईहरुलाई आफ्नो अंग्रेजीको एउटा सानो कविता सुनाउँछु। If you were not a poet, you'd have been a useful person, she says. I listen to her and nod my head. Let me clean your little den, she offers. It's cluttered with books and looks so untidy. Please don't, I decline. I love you as you are, and I love it as it is. Tidiness makes me feel giddy. Why are your eyes red? She asks. Let me see. I say, don't you worry. The color from the rainbow might have dripped into my eyes, let it be. Why are you going overseas again? You have only been there last year. She demands explanation. I reply, strangers offer me love and places talk to me dear. How funny. It's hopeless to talk with you, she resents. Your tasteless jokes never cease. I say, you know, when you are angry, your body shakes like a slender plant in the morning breeze. If you were not a poet, you'd have been a useful person, she smiles. I listen to her and nod my head. यो मेरो अनुभव हो कवि हुनुको अथवा लेखक हुनुको। कवि र लेखक you have to pay the price. तर केही छैन, जिन्दगी मलाई लाग्छ एउटा सम्झौता हो। यहाँ सम्झौता गर्नुपर्छ, सबैले गरेको छ। जिन्दगी एउटा यस्तो चीज हो जसलाई हामीले जानेका हुँदैनौं। एउटा उर्दू शायरले भने जस्तो, न इब्तिदा की खबर है न इंतहा मालूम। न सुरु हामीलाई थाहा छ न अन्त के होला थाहा छ। खाली यो जिन्दगीलाई हामी जे जान्दछौं त्यो बीचको मात्रै हो। त्यसमा पनि के छ भने जिन्दगीका जुन यो अनएक्सपेक्टेड अनप्रेसिडेन्टेड बेन्ड्सहरु हुन्छ, मोडहरु घुम्तीहरु जुन आउँछन् जिन्दगीमा, योसँग कसरी जाने यो अर्थसँग कुनै किताबमा पाउँदैन। मान्छेले आफ्नो आफ्नो हिसाबले त्यसलाई ट्याकल गर्नुपर्छ र सम्झौता गरेर जानुपर्छ। र त्यही कुरालाई म आफ्नो अर्को कविताबाट यहाँहरूलाई सुनाउँछु। सम्झौता, जिन्दगीको सम्झौता मेरो लागि कस्तो हो। मैले जिन्दगीमा सम्झौता मात्रै गर्दै आएको छु। घर, परिवार, मित्र, करियर, जागिर सबैसँग मात्र सम्झौता गर्दै आएको छु। मैले जिन्दगीमा सम्झौता मात्रै गर्दै आएको छु। घर, परिवार, मित्र, करियर, जागिर सबैसँग मात्र सम्झौता गर्दै आएको छु। तर अस्ति मैले आफैले आफ्नो अपहरण गरेँ। आँखामा कालो कपडाको पट्टी बाँधे र मुखमा रुमालको बुझो हालेर लगेँ एउटा अनकन्टार ठाउँमा। धेरै दिनसम्म त्यहाँ राखेँ। उम्कन नपाओस् भनेर सारा व्यवस्था मिलाएँ। तर फिरौतीको रकम नआएपछि मैले पहिला औँलाहरू काटेँ एउटा एउटा गरी र पठाइदिएँ सम्बन्धित ठाउँमा।
कुनै प्रतिक्रिया आएन, कुनै जवाब आएन। अन्तमा मैले आफैले आफ्नो हत्या गरिदिएँ। साथी हो, कतिपय ठाउँमा मलाई सोधिएको छ, सोधिन्छ, म कोसँग प्रभावित छु लेखाइमा? यो प्रश्न पनि मलाई कठिन लाग्छ, किनभने म प्रभावित त छु, तर म धेरैसँग प्रभावित छु। कसैको के, कसैको के। शिव कुमार बटालिया भन्ने पन्जाबी कवि हुनुहुन्थ्यो। धेरै सानो उमेरमा उहाँ बित्नुभयो, किट्स जस्तै धेरै सानो उमेरमा बित्नुभयो। उहाँको कविताहरूको नकल बलिउडमा हुन्छ। उहाँ धेरै लोकप्रिय कवि हुनुहुन्थ्यो पन्जाबीको, र उहाँलाई किट्स जस्तै उहाँले जीवनमा धोका खानुभएको थियो प्रेममा, र कुनै पत्रकारले उहाँलाई सोध्नु भएको थियो। पछि उहाँले चाहिँ अर्को बिहे पनि गर्नुभयो। त उहाँले, पत्रकारले सोध्नु भएको थियो बटालियाजीलाई, जे तपाईले बिहे गर्नुभयो, तपाईले जुन तपाईको पहिलो प्रेम थियो त्यो सम्बन्धी तपाईले धेरै लेख्नु भएको थियो, त्यस्तो तपाईले फेरि पाउनु भयो कि पाउनु भएन? किनभने तपाईले बिहे त गर्नुभयो। भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने, पाउन त पाएँ, तर एक ठाउँमा पाइन, एक ठाउँमा देखिन। कहीं उसको होठ पाएँ, कहीं उसको आँखा पाएँ, कहीं उसको कपाल पाएँ, कहीं उसको चिउँडो पाएँ, कहीं उसको चाल पाएँ। त्यस्तै हो यो। म प्रभावित त छु, तर एन्टायरली कोहीसँग पनि छैन, सबैको केही छैन मसँग। कसैको स्टाइल मलाई ठिक लाग्छ, कसैको थीम लाग्छ, कसैको बिम्ब, कसैको संवेदना, कसैको विचार। नामै लिनु पर्दाखेरि, सिन्स म चाहिँ अब इन्डियामा पढेँ, त्यसै लागि नेचुरली त्यहाँ चाहिँ मोस्टली हिन्दी साहित्यकारहरू भन्नु पर्दाखेरि जस्तै कविहरूमा निराला भयो, धर्मवीर भारती, महादेवी वर्मा, दिनकर, बङ्गालीको लिनु हो भने रविन्द्र, नजरुल इस्लाम, अंग्रेजीको हो भने मैले मन पराउने हो किट्स, इलियट, ल्याङ्स्टन ह्युज, टेनिसन। यहाँ चाहिँ नेपाली लिटरेचर मैले पछि पढेँ। मलाई मनपर्ने कृष्ण भुपी, देवकोटा कहानीकारहरूमा हेर्ने हो भने अब कथाकारहरूमा चाहिँ म यहाँ जोड्न चाहन्छु उर्दू साहित्यसँग म धेरै प्रभावित भएकोले, जस्तै गालिब, मीर, फैज, गुलजार, कहानीकार कथाकारहरूमा रेणु, यशपाल, प्रेमचन्द, शरदचन्द्र, बङ्गलाबाट चेखव, दोस्तोयेस्की, ओ हेनरी, अस्कर वाइल्ड, आर्थर मिलर, जोइस। नेपालीमा विशेष रूपले मेरा प्रिय हुन् बिपी र धच गौतमी पारिजात। म धेरै पढ्ने गर्छु र सबै किसिमको पढ्छु। म पपुलर पनि पढ्छु, अंग्रेजीमा जन ग्रिसम र देखि लिएर सबै पढ्छु। ओ हेनरी, जेम्स जोइस पनि, खुशवन्त सिंह पढ्छु, चेतन भगत पनि पढ्छु, विक्रम सेठ पनि पढ्छु।
किनभने सबैले मलाई कुनै न कुनै किसिमको खुराक दिँदो रहेछ। यसको साथै म लोकगीतहरूबाट धेरै प्रभावित छु। लोकगीत, मैथिली लोकगीत, किनभने म त्यो एरियामा हुर्के बढेँ, मोरङ सुनसरीको भएकोले त्योहरूबाट म धेरै प्रभावित छु, त्यसको क्रिएटिभिटीहरूबाट। तर जति प्रभावित भए पनि म चाहिँ अलि अर्कै आफ्नै छ मेरो, म अलि सन्की नै छु, अलि क्वेयर छु। त्यसलाई स्ट्रेन्ज भन्छ, क्वेयर भन्छ, म त्यस्तै छु। एक्सेन्ट्रिक भनौँ न, अलि बेवकुफ, अलि आवारा टाइपको। मलाई जे मन पर्छ म त्यही लेख्छु, जसले मलाई घचघचाउँछ म त्यो लेख्छु। कुनै यो बादमा अथवा यो गरेर लेख्छु भन्ने छैन। जुन कुराले मलाई स्ट्राइक गर्छ म त्यही लेख्छु। र म यहाँ आफ्नो एउटा गजल भन्छु, सायद म त्यो गजलमा पनि कहीँ छु कि, यहाँले विचार गर्नुहोला। हुन त मसँग के नै थियो र, हुन त मसँग के नै थियो र, भएका जति बेचिदिएँ, आँखाका सपनाहरू बेचेँ, आफैलाई नि बेचिदिएँ। हुन त मसँग के नै थियो र, भएका जति बेचिदिएँ, आँखाका सपनाहरू बेचेँ, आफैलाई नि बेचिदिएँ। किताब लेखेँ जिन्दगीको, थाहा छैन मैले के लेखेँ। कभर बेचेँ, पात्रहरू बेचेँ, कपिराइट नि बेचिदिएँ। कभर बेचेँ, पात्रहरू बेचेँ, कपिराइट नि बेचिदिएँ, कपिराइट पनि बेचिदिएँ। एक दुईवटा शेर अझै थपिदिन्छु। गर्ने कुरा गरेँ, नगर्ने पनि गरेँ। प्रत्येक मान्छेको जीवनमा मलाई लाग्छ हिडन कर्नर्सहरू हुन्छ, गल्ती गरेका हुन्छन्, ठिक गरेका हुन्छन्, डार्क र ब्राइट साइड्स हुन्छन्। गर्ने कुरा गरेँ, नगर्ने पनि गरेँ, जे गरेँ आफै गरेँ। गर्ने कुरा गरेँ, नगर्ने पनि गरेँ, जे गरेँ आफै गरेँ। इहलोक परलोक बेचेँ, स्वर्ग नरक बेचिदिएँ। आफूलाई बर्बाद गरेँ, त्यसको दुःख छैन मलाई। आफूलाई बर्बाद गरेँ, त्यसको दुःख छैन मलाई। आवारगी बेच्न सकिन मैले, अरू सबै बेचिदिएँ। त्यसैले म अलि आफूलाई आवारा नै सम्झिन्छु। साहित्य सृजना किन गर्छ कसैले? मलाई लाग्छ एउटा सर्जकले आफूलाई खोज्छ उसको रचनाहरूमा। यो उसको अनवरत खोजी हो। उसले खोज्छ आफूलाई। त्यो इकबालले भनेको छ, ढूंढता फिरता हूँ मैं इकबाल अपने आप को, ढूंढता फिरता हूँ मैं इकबाल अपने आप को, आप ही मंजिल हूँ गोया, आप ही मुसाफिर हूँ मैं। मलाई चाहिँ त्यस्तो लाग्छ। हामी सर्जकहरूले आफ्नो रचनामा आफैलाई खोजेका हुन्छौँ, अथवा आफूलाई खोज्न आफ्नो रचनाको सहारा लिन्छौँ। किनभने मलाई लाग्छ प्रत्येक सिर्जनामा सर्जक कहीँ न कहीँबाट चियाइरहेको हुन्छ।
महाकवि तुलसीदासले भन्नुभएको थियो अरे, म सन्त सुखाएको लागि लेख्छु, कसैले पढोस् नपढोस् त्यो कुरा छैन, म आफ्नो सुख आफ्नो सन्तुष्टिको लागि लेख्छु भनेर भन्नुभएको थियो अरे। अब म त उहाँको चाहिँ छाया पनि होइन, म त धेरै स्वार्थी छु। म लेख्छु र म के चाहन्छु भने मैले लेखेको पढियोस्, पढिदिउन् पाठकहरूले र त्यसमा चाहिँ कमेन्ट गरिदिनुहोस्। के छ त्यसमा? मलाई डर के को हुन्छ भने पढेर केही पनि प्रतिक्रिया नआउँदा चाहिँ मलाई डर लाग्छ। पढेर प्रतिक्रिया आओस्, त्यो चाहिँ कसैको नजरमा राम्रो कसैको नजरमा नराम्रो हुन सक्छ, त्यो प्रतिक्रिया पनि आओस् भन्ने चाहना मेरो स्वार्थ हो। मैले पहिले नै भने साहित्यिक सिद्धान्त आदि नजान्नु मेरो कमजोरी हो र मैले नाम बिर्सेँ, कसले भन्नुभएको थियो कुनै अरे दि अथर इज डेड भनेर, त्यो कुरा चाहिँ म मान्छु। अथरले एकपल्ट लेखिसकेपछि उसको काम सकिन्छ। त्यो पढ्ने, त्यसलाई इन्टरप्रेट गर्ने, त्यसलाई बुझ्ने आफ्नो आफ्नो हिसाबले त्यो पाठकहरू, रिडर्सहरूको, समालोचकहरूको कुरा हो र त्यसैले आफ्नो रचना सम्बन्धमा कुरा गर्नु, सर्जकले कुरा गर्नु मलाई चाहिँ अलि इरिलेभेन्ट लाग्छ। किनभने उसले के लेखे त्यही कुरालाई चाहिँ उसलाई लागेको कुरा चाहिँ रिडरमाथि थोपर्नु त्यो चाहिँ होइन। र अर्को कुरा के पनि छ भने विशेष रूपमा कथा लेख्दाखेरि, कथा उपन्यास लेख्दाखेरि सुरुमा लेखकले, कथाकारले सुरु गर्छ, तर पछि चाहिँ त्यो पात्रहरू, त्यो घटनाहरू उसको हातबाट बाहिर भइहाल्छ। ती पात्रहरूले कहिलेकाहीँ उसले भने जस्तो गर्दैन। मलाई चाहिँ त्यस्तो अनुभव हुन्छ। त्यसै लागि लेखिसकेपछि मैले यसो लेखेको हो, यसो बुझ्नु पर्यो भनेर जस्टिफाई गर्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ इरिलेभेन्ट कुरा हो। त्यो चाहिँ पाठकले जज गर्ने हो, आलोचकहरूले भन्ने हो। अर्को कुरा मलाई लाग्छ कविता लेख्नु नै सबभन्दा कठिन विधा हो। यद्यपि सबैले सुरुमा कविता नै लेख्छन्। प्रायःजसो के हुन्छ भने तन्नेरी भएपछि त सबैले एकपल्ट कविता लेख्छ, नलेखे पनि मनमा लेख्छ, गुनगुनाउँछ। तर मैले नियात्रा लेखेको छु, उपन्यास, निबन्ध, कहानी सबै थोक लेखेको छु। तर कविता लेख्नु नै सबभन्दा गाह्रो हो। किनभने यसलाई चाहिँ धेरै सानो यसमा चाहिँ ब्रेभिटी, जसलाई हामी भन्छौँ अङ्ग्रेजीमा, त्यसमा चाहिँ आफ्नो कुरा भनिहाल्नुपर्छ प्रभावकारी ढङ्गले। त्यसै लागि यो सबभन्दा गाह्रो। र अर्को कुरा मेरो व्यक्तिगत विचार, कवितामा संवेदना हुनुपर्छ, विचार हो, तर त्यसमा संवेदना चाहिँ बढी हुनुपर्छ जस्तो लाग्छ मलाई। यदि त्यो चाहिँ विचार मात्रै हो भने
त्यो अलि गाह्रो हुन्छ, बोझिल हुन्छ, गरुङ्गो हुन्छ, ड्राई हुन्छ। सुरुमा बनाएको थियो, कसले भन्नुभएको थियो, म सम्झिन्छु कवि वाल्मिकीले लेख्दाखेरि उहाँको जुन उद्गार निस्केको थियो, त्यो कथा के छ भने, त्यो कर्याङकुरुङको जोडी उड्दै जाँदाखेरि एउटा शिकारीले चाहिँ तीर हानेछ र एउटा चाहिँ लडेछ, छटिपटिँदै धरतीमा झरेछ र रगत निस्किरहेछ र अर्को चाहिँ चित्कार गर्दै उडिरहेछ माथि। त्यो अर्नासाथ वाल्मिकीको मुखबाट यो उद्गार निस्किया थियो अरे, मा निषाद प्रतिष्ठा तमगमः शासति समा यत क्रौञ्च मिथुनादेकमधि काम मोहितम। त्यस्तो प्रेम गर्दै गरेको जोडीमध्ये एउटालाई मारिदिइस्, तैँले धिक्कार छ तँलाई व्याधा भनेर उहाँबाट त्यो स्वतःफूर्त रूपमा त्यो निस्क्यो अरे, र त्यही पछि कविता भएर गयो आदिकविको। कवितामा संवेदना हुनु मलाई चाहिँ जरुरी लाग्छ। संवेदना र रोमान्सको फ्लेभर भएन भने कविता चाहिँ एकदम ड्राई जस्तो लाग्छ। अब म यहाँ चाहिँ अब मेरो कुरा पनि धेरै ड्राई भयो, बोरिङ भयो होला। म एउटा कविता सुनाउँछु आफ्नो। म चाहिँ मेरो वरिपरि जे हुन्छ, म जे अब्जर्भेसन गर्छु त्यही लेख्छु। म धेरै टाढो जान्न र मेरो वसुधैव कुटुम्बकम भन्ने उद्देश्यले म लेख्न पनि सक्दिनँ। त्यति ठुलो महत् उद्देश्य म राख्न सक्दिनँ। मेरो दृष्टि पनि त्यति परसम्म पुग्दैन। म वरिपरि जे देख्छु, जे फिल गर्छु, जे अब्जर्भ गर्छु, म त्यही लेख्छु र त्यही सम्बन्धी एउटा कविता म यहाँ सुनाउँछु। यो कविता धेरै साथीहरूले सुन्नु पनि भएको छ, युट्युबमा पनि छ। म शीर्षक भन्दिनँ, शीर्षक यहाँहरूले आफै विचार गर्दै राख्दै जानुहोला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। माथिल्लो तलाको कोठा जाडोमा धेरै चिसो, गर्मीमा धेरै तातो। माथिल्लो तलाको कोठा जाडोमा धेरै चिसो, गर्मीमा धेरै तातो भए पनि ठिकै थियो। तर कोठाको एकमात्र झ्यालबाट दाहालसर बसेको कोठा देखिन्छ। हामी दुवैजनाले सँगै जागिर सुरु गरेका थियौँ, सँगै रिटायर भयौँ। उहाँलाई कोठाबाट बाहिर निकाल्दा छोराहरूलाई गाह्रो भएको थियो। तिमीहरूलाई पनि होला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। ठाउँ छैन भने त्यो ग्यारेज भए पनि हुन्छ। ठाउँ छैन भने त्यो ग्यारेज भए पनि हुन्छ। कार त मान्छे होइन, बाहिर पनि राख्न सकिन्छ। त्यो कोठा अलि पर पनि छ। खोक्दा ओर्दा कसैलाई डिस्टर्ब नहोला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। तिम्री आमा पनि यहीँ बसेकी थिई। तिम्री आमा पनि यहीँ बसेकी थिई। यही कोठामा, यही खाटमा निदाएकी थिई। फेरि उठिन मैले बिउझाउँदा पनि। तिमी पनि यहीँ बस्नु भनेर मलाई गएकी थिई। मलाई यहाँ बस्दा सन्च हुन्छ। तिमीहरूलाई पनि माथि सन्च होला। मलाई यहीँ भुइँतलामै बस्न देऊ, पछि बाहिर निकाल्न सजिलो होला। यस्तै यस्तै आफ्नो वरिपरि भएका कुराहरू नै मेरो रचनामा म
लेख्छु। र मलाई के लाग्छ भने प्रेम जीवनको सबैभन्दा सुखद र मधुर अनुभूति हो। प्रेमको बिना यो जीवन मरुभूमि हो। प्रेम सबैको जीवनमा आउँछ र प्रेम भावना हो। यसको उमेरसँग कुनै सम्बन्ध हुँदैन जस्तो मलाई लाग्छ। म एकपल्ट मण्डला बुक स्टोरबाट निस्किँदै थिएँ र मेरो हातमा थियो पोइट्री अफ लभ भनेर खुशवन्त सिंहले कलेक्ट गरेका र ट्रान्सलेट गरेका अंग्रेजी, उर्दू, पंजाबी, हिन्दी आदिका कविताहरू। एकजना साथी भेट भइहाल्नुभयो मसँग त्यहाँ र यसो म हातबाट मेरो किताब लिएर देख्नु, ओहो यो उमेरमा पनि। तर मलाई के लाग्छ भने उमेरसँग प्रेमको कुनै सम्बन्ध होइन, किनभने प्रेम एउटा भावना हो, एउटा अनुभूति हो। म यहाँ चाहिँ एउटा त्यस्तै कविता सुनाउन चाहन्छु। फेरि म यहाँहरूलाई चाहिँ आफैले शीर्षक राख्न स्वतन्त्र छाडिदिन्छु। धेरै दिनपछि भेट भयो, एक युगै बितेछ क्यारे। धेरै दिनपछि भेट भयो, एक युगै बितेछ क्यारे। बात सुरु गर्न पनि कति गाह्रो हो कि। तिम्रा आँखाहरू अहिले पनि उस्तै छन्, गाली गर्ला कि जस्तो। यति ढिलो आउने हो भनेर हकारला कि जस्तो। कपालमा चाँदीका तारहरू देखिन थालेका छन्, अलि मोटाई छौ। तिमीलाई खूब सुहाउँछ, राम्री देखिन्छौ। तिमी भन्छौ म पनि उस्तै छु भनेर। तिमी भन्छौ म पनि उस्तै छु भनेर, होला सायद। तर कतिपय कुराहरू यस्ता हुन्छन् जो नदेखिएकै बेस। समय कति चाँडो कुद्दो रहेछ। कति चाहना थियो तिमीसँग भेट्ने, बात मार्ने। एकछिन अझै बस भन्न पनि सकिएन। स्कुल छुट्ने बेला भइसक्यो। तिमीलाई नाति लिनु जानु छ, मलाई नतिनी। धन्यवाद यति समय मसँग खर्चेकोमा। आज राति राम्ररी निदाउँछु होला। साथीहो, अब यो प्रेम कविता हो कि होइन यसको निर्णय यहाँहरूमाथि चाहिँ छोडिदिन्छु। अब यो सृजनाको कुरा गर्दाखेरि कुनै पनि सर्जक आफ्नो वर्तमान परिप्रेक्ष्यबाट असम्पृक्त हुन सक्दैन। आफूलाई त्योबाट कम्प्लिटली अलग